मेष राशि तपाईको लकी नम्बर 9 र लकी रङ रातो हो। तपाईको सबैभन्दा मिल्ने साथी सिंह राशि हो, तर सबैभन्दा ठूलो शत्रु कर्कट र वृश्चिक हुन्। तपाईलाई जग्गा वा प्रहरी जस्ता पेशाले मात्र सफलता दिन्छ, तर सबैभन्दा महत्त्वपूर्ण कुन राशिसँग बिहे गर्दा जीवन स्वर्ग बन्छ र कुन राशिसँग गर्दा नर्क। आउनुहोस् तपाईको राशिको हरेक पक्षलाई गहिराईमा बुझौं। आज हामी मेष राशिको ज्योतिषीय विश्लेषणमा अलिक गहिराएर हेर्दैछौं, खास गरी सम्बन्धहरू अनि जीवनका अरू महत्त्वपूर्ण पाटाहरू। ल सुरु गरौँ है त। अवश्य। मेष राशिलाई चिन्नलाई यसको प्रतीक भेडा, स्वामी ग्रह मङ्गल अनि तत्त्व अग्नि, यिनै हुन् मुख्य आधार। मङ्गल ग्रह र अग्नि तत्त्व हो, यही मङ्गल र अग्निको प्रभावले गर्दा मेष राशि भएका व्यक्तिहरू एकदमै जोशिला, साहसी हुन्छन्, नेतृत्व गर्न खोज्ने स्वभाव हुन्छ। अलिकति हतार पनि गर्ने खालका। हो, त्यो पनि हो। उनीहरू चर स्वभावका हुन्छन् नि त, सधैँ केही न केही गरिरहनु पर्ने, गतिशील, तर कहिलेकाहीँ अलि अधीर पनि देखिन्छन्। ए हो, अब यहाँ केही रमाइला कुराहरू पनि छन् है। जस्तो मेषको लागि शुभ रङ रातो रे, अनि शुभ अङ्क 9 या 18, 27 जस्ता यसकै श्रृङ्खला। अनि बार चाहिँ मङ्गलबार। यो सबै मङ्गल ग्रहकै कारणले हो त? बिल्कुल, रातो रङ त मङ्गल ग्रहकै रङ भइहाल्यो नि, ऊर्जा र शक्तिको प्रतीक। अनि 9 नम्बर पनि। 9 अङ्क पनि ज्योतिषमा मङ्गलकै अङ्क मानिन्छ, र मङ्गलबार त नामैले मङ्गल ग्रहको बार। यो सबै एक आपसमा जोडिएको छ। ग्रहको प्रभावले यस्ता सामान्य देखिने कुरालाई पनि अर्थ दिन्छ के। ए, चाखलाग्दो रहेछ। अब सम्बन्धको कुरा गरौँ न। यो धेरैको चासोको विषय हो। को साथी, को चाहिँ अलि टाढै बस्नुपर्ने। सामान्यतया तत्त्व हेरेर भनिन्छ। मेष जो अग्नि तत्त्व हो, उसको लागि आफ्नै तत्त्वका सिंह र धनु राम्रो मित्र भए। अग्नि अग्नि मिल्ने भयो। हो, अनि वायु तत्त्वका जस्तै मिथुन, तुला, कुम्भ, यिनीहरू पनि सहयोगी नै मानिन्छन्। हावाले आगोलाई सघाउँछ नि त। ठिक हो। तर जल तत्त्वका कर्कट र वृश्चिक, यिनीहरूलाई चाहिँ अलि शत्रु जस्तो मानिन्छ। शत्रु नै? खै किन होला त्यस्तो? जस्तो मेष र कर्कट बीच के छ त्यस्तो समस्या? यो तत्त्वकै स्वभावले गर्दा हो। यस्तो सोच्नुस् न, आगो र पानी एकै ठाउँमा भयो भने के हुन्छ? कि पानी सकिन्छ कि आगो निप्छ, होइन र? हो त नि। हो, ज्योतिषमा पनि मेष अग्नि र कर्कट जल बीच एक किसिमको प्राकृतिक तनाव हुन्छ। त्यसले गर्दा सम्बन्धमा तालमेल मिलाउन अलिक गाह्रो पर्न सक्छ। तर फेरि विवाहको कुरा गर्दा त झन् अर्कै सुनिन्छ नि। कर्कटलाई शत्रु भनिए पनि कतै कतै विवाहको लागि ठिकै छ पनि भनिदो रहेछ। तुला र मकर जस्तै। अनि फेरि वृश्चिक र कुम्भसँग चाहिँ बिहे नगर्नु भन्छन्। यो त अलि कन्फ्युजिङ भएन र? हो, यो अलि जटिल देखिन्छ सुरुमा, किनभने सामान्य मित्रता र विवाहको लागि हेर्ने ज्योतिषीय पक्ष फरक हुन्छन्। विवाहको लागि त कुण्डलीको गुणमिलान, ग्रहहरूको स्थिति, अरू धेरै कुरा हेर्नुपर्छ। ए, भनेपछि माथि माथि हेरेर मात्र भएन। भएन, कहिलेकाहीँ बाहिरबाट नमिल्ने जस्तो देखिए पनि भित्री रूपमा एक अर्काको कमी पूरा गर्ने एकदम सन्तुलित जोडी पनि बन्न सक्छन्। त्यसैले कर्कटसँग चुनौतीपूर्ण भए पनि विशेष ग्रह स्थितिमा विवाह सफल हुन सक्छ। तर वृश्चिक र कुम्भसँग चाहिँ सामान्यतया अलि बढी नै सतर्क हुन सुझाव दिइन्छ। ए, भनेपछि व्यक्तिगत विश्लेषण एकदम जरुरी रहेछ। यस्तो विस्तृत जानकारी कहाँ पाउने सकिएला त? हो, आजकल त प्रविधिले सजिलो बनाएको छ नि। यस्तै गहिरो विश्लेषण र व्यक्तिगत मार्गदर्शनको लागि हामीले यो छलफलमा प्रयोग गरेको जानकारीको स्रोत पनि मेरो नेपाल मोबाइल एप हो। मेरो नेपाल एप? यसले कसरी मद्दत गर्छ? यो एपबाट निशुल्क आफ्नो कुण्डली बनाउन सकिन्छ, अनि आफ्नो कुण्डली अनुसार ज्योतिषीय प्रश्नहरू सोध्न मिल्छ। कस्ता प्रश्नहरू? जस्तो मेरो विवाह कहिले होला, जीवनसाथी कस्तो होला, सन्तान योग कस्तो छ, मेरो आर्थिक अवस्था कस्तो रहला, विदेश जान पाइन्छ कि पाइँदैन, जागिर राम्रो कि व्यापार, यस्ता आफूलाई लागेका अनेक प्रश्नहरू। ए, अनि उत्तर नि? उत्तर तुरुन्तै पाइन्छ। र सबैभन्दा राम्रो कुरा के छ भने दिनमा 3 वटा प्रश्नको उत्तर बिल्कुल निशुल्क सोध्न पाइन्छ। ल, दिनमा 3 वटा निशुल्क? यो त आफ्नै व्यक्तिगत ज्योतिष सधैँ साथमा भए जस्तै भयो त।
हो नि, त्यो पनि निशुल्क। हामीले प्रयोगकर्ताहरूको लागि यो सेवा ल्याएका हौं। ल, यो त साँच्चै उपयोगी जानकारी भयो। अब अलिकति पेशाको कुरा पनि जोडौँ न। मेष राशिलाई कस्तो काम चाहिँ बढी फाप्छ? जग्गा वा प्रहरी नै हुनुपर्छ भन्ने छ र? त्यही मात्र भन्न त मिल्दैन। तर मङ्गल ग्रहको प्रभावले गर्दा जहाँ ऊर्जा, साहस, अलिकति जोखिम लिने क्षमता र नेतृत्व चाहिन्छ, त्यस्ता क्षेत्रहरू उनीहरूलाई बढी सुहाउँछ। जस्तै जग्गा जमिनको कारोबार, सेना, प्रहरी, सुरक्षा सम्बन्धी कामहरू, अनि शल्यचिकित्सा, इन्जिनियरिङ, खेलकुद, राजनीति अथवा कुनै पनि संस्थाको नेतृत्वदायी भूमिका। उनीहरू अलि स्वतन्त्र रूपमा काम गर्न रुचाउँछन्। भनेपछि जहाँ अलि एक्सन छ त्यहाँ मेष राशिको सम्भावना बढी भयो। हो, ठिक भन्नुभयो। मङ्गल ग्रहको कर्मठ स्वभाव झल्किने क्षेत्रहरू। त्यसो भए आजको हाम्रो यो कुराकानीलाई छोटकरीमा भन्दाखेरि मेष राशि भनेको मूलतः ऊर्जा, साहस र नेतृत्वको राशि रहेछ। रातो रङ, 9 नम्बर र मङ्गलबार विशेष भयो। हो। अनि साथीहरूमा सिंह, धनु जस्ता अग्नि राशि नै मिल्ने, तर कर्कट, वृश्चिक जस्ता जल राशिसँग अलि चुनौती। विवाहको कुरा अलि जटिल, व्यक्तिगत कुण्डली नै हेर्नुपर्ने। अनि पेशा चाहिँ मङ्गल ग्रहको प्रभाव देखिने, जस्तै सेना, प्रहरी, खेलकुद, नेतृत्व आदिमा राम्रो। एकदम सही सारांश। राशिले एउटा आधारभूत स्वभाव र प्रवृत्ति देखाउँछ, तर हरेक मान्छेको जीवनको यात्रा त उसको आफ्नै कुण्डली अनि उसको कर्मले पनि निर्धारण गर्छ नि। अवश्य। अब एउटा कुरा सोचौँ न त, मेष राशिको यो जुन अत्यधिक ऊर्जा र नेतृत्व लिने क्षमता छ नि, यदि यसलाई सही दिशा दिन सकिएन भने के होला? कतै यही ऊर्जा नै उनीहरूको लागि समस्या बन्न सक्छ कि? यसमा विचार गर्दै गर्नुहोला।